This program is sponsored by Ayurved Sangai Adhunik Jivan Shaili ra Pravidhi Dhanantari Ayurved Hospital Private Limited 20 barsha dekhi ko anubhav ra lakhau ko bishwas ma raheko cha Mata Man Kamana Arogya Clinic Hajur namaskar namaskar hajur kaha bata ko hamro umer ma farak cha 20 barsha lagu 1500 barsha हजुर को उमेर भन्दा मैडम को उमेर अलिक कम छ भन्नु भयो इच्छा त मेरो नि हुन्छ तर घुम्न खडाई हुन्न के तपाई चाहिँ कति वर्ष पुग्नु भयो म त 70 वर्ष 70 वर्ष भनेपछि 15-16 वर्षको कान्छी हुनुहुन्छ तपाईको श्रीमती हजुर 15-16 वर्षले सानी हुनुहुन्छ तपाईको श्रीमती हजुर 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 भनेपछि अहिले 55 वर्ष हजुर हैन हजुर हजुर अनि भन्नुस् अरु के हुन्छ हजुरले चाहना हुने नहुने हो कि अन्य समस्या हो कि कस्तो चाहना त असाध्य हुन्छ चाहना त हुन्छ कुनै हुन्न लिंग उत्तेजित नहुने हजुर हजुरको मिसेसले चाहिँ चाहना गर्नुहुन्छ उलाई त असाध्य हुने हजुर चाहना हुन्छ अनि हजुरलाई केही अन्य समस्या छ केही चेक जाँच गर्नुभएको छ केही रोगहरु छ सुगर प्रेसर केही छैन सुगर त छैन सुगर को के औषधि लिनु भएको छ हजुर खाती सुगर अहिले कन्ट्रोलमा छ कन्ट्रोलमा छ सुगर भएको कति भयो हजुरलाई 3-4 वर्ष अच्छा अरु त्यसको बाहेक अरु केही औषधि खानु भएको छैन केही छैन हुन्छ यसको बारेमा हामी चर्चा गर्छौ यहाँले अहिले भन्दै हुनुहुन्थ्यो कि श्रीमतीसँग चाहिँ अघि भन्दै हुनुहुन्थ्यो नि श्रीमतीसँग सम्बन्ध भन्नु न यौनका कुरालाई लिएर तपाईमा पनि चाहना हुने उहाँमा पनि तर बेला बेलामा झै झगडा हुने या त्यो कारणले न इच्छा नभएको जाहेर गर्नुहुन्छ कि अथवा के छ उहाँको चाहिँ हजुरले यसको बारेमा केही जचाएर केही औषधहरू लिनु भएको छ कि छैन छैन ठीक छ सुन्नुस् हजुरको जिज्ञासाको मेटाउने हामी प्रयास गर्छौं हजुर डाक्टर युजुअली 70 वर्षको उमेरमा या केटा मान्छेहरुमा त 70 वर्षसम्म 80 वर्षसम्म पनि यदि त तन्दुरुस्त छ भने यौन चाहना हुन्छ केटी मान्छेमा चाहिँ 40 वर्षपछिको उमेरमा घट्दै जान्छ भन्ने कुरा थियो तर उहाँले चाहिँ श्रीमतीमा पनि त्यतिकै चाहना चाहिँ छ भनेर भन्नुभयो 55 वर्षको हुनुहुन्छ उहाँको श्रीमती तथापि पनि चाहना उस्तै छ उहाँकै मामा त अलिकति समस्या देखिएको भनेर भन्नुभयो रक्षा हैन यस्तो अब कस्तो समस्या हुन्छ भने उहाँमा पुरुषमा अलिकति समस्या छ देखियो हैन सुगर भएको अब पुरुष र दम्पति बीचमा चाहिँ एकटा एकजनालाई चाहिँ चाहना हुने अर्को व्यक्तिलाई चाहना भएन भने त्यो झगडा पर्छ स्वाभाविक हो यसो कारणले कतिपयको रिलेशनशिप एकदमै नराम्रो पनि भा होला हामीलाई सबै कुरा सबैले भन्नुहुन्न तर यसलाई कसरी राम्रो बनाउने त भनेर सोच्नु आवश्यक छ पहिलो कुरा उहाँले यसको बारेमा जचाउनु भएको रहेनछ चेक जाँच गरेर डाक्टर साहबहरूसँग सल्लाह गरेर केही औषधि उपचार गर्न सकिन्छ कि शरीरमा केही समस्या सुगरको कारणले हो अब सुगर नर्मल छ त्यसको साथसाथै अन्य विभिन्न कारणले गर्दाखेरि उहाँको क्षमता अलिकति प्रस्तुत हुन सकिरहेको छैन त्यसलाई केही समाधान गर्न सकिने केही उपायहरू हुन सक्छन् डाक्टर साहबहरूसँग होइन त्यो चाहिँ एकचोटि उहाँले गएर जाँचेर केही आवश्यक परे केही औषधि वा केही उपायहरू लिनु पर्यो यसो गर्नुभयो भने हजुर त्यसले गर्दा समस्याको लगभग समाधान हुन्छ दोस्रो कुरो अब एकजनालाई चाहना हुन्छ अर्कोले अर्कोलाई हुँदैन भनेपछि दुइटैले चाहिँ बेस्ट उपाय के हो भने दुईजनाले यस विषयमा सल्लाह गर्नुपर्छ समस्यालाई हल कसरी गर्ने भनेर औषधि उपचार लिने हो कि अन्य कुरा गर्ने हो कि अब दुइटै यसको कारणले गर्दा विभिन्न दृश्य अदृश्य धेरै समस्या हुन्छ परिवार बिग्रिन्छ होइन एक आपसमा मनमिटाव हुन्छ अब यो मात्रै होइन कि जीवनका अन्य पाटाहरूमा पनि यसले नराम्रो असर गर्छ होइन ओभरअल एउटा समस्याले झन् समस्याहरू निम्त्याउँछ त्यस कारण यो समस्या नै अरू विभिन्न समस्याको कारण बन्न दिनु भएन त्यसका लागि उहाँहरूले यसमा लाज नमान्नुहोस् हिचकिचाट नमान्नुहोस् जाँचबुझ गरेर औषधि उपचार लिनुहोस् कतिपय अवस्थामा औषधि उपचारले धेरै राम्रो नतिजा दिन्छ सकेसम्म तपाईँहरू यसमा चाहिँ अलिकति सकारात्मक हुनु पर्यो यसको लागि सही प्रयास गर्नु पर्यो घरमै चिन्तित भएर मात्रै बसेर समस्याको हल नहुन सक्छ
आफैले त्यतिकै केही ट्राई गर्ने वा औषधि प्रयोग गर्नुभन्दा डाक्टर साहेबहरूसँग भेटेर जाँचेर उपयुक्त औषधि उपचार गर्दाखेरि उहाँलाई राम्रो हुने मैले देख्छु। त जसले हामीलाई भर्खरै फोन गर्नुभएको थियो त्यो सुनिहाल्नुभयो होला, पक्कै पनि तपाईँले हेरिरहनु भएको होला। र अबलाई फेरि पनि म इमेलतर्फ अघि बढ्न चाहन्छु। रक्सा दुर्गा पाण्डेजी हुनुहुन्छ बानेश्वरबाट लेख्नुभएको छ, उहाँ चाहिँ 33 वर्षको महिला मित्र हुनुहुन्छ। लेख्नुहुन्छ, सेतो पानी बग्ने समस्या भइरहेको छ मेरो महिनावारी हुनुभन्दा केही समय अगाडि सेतो पानी बगिरहन्छ र महिनावारी हुँदा पनि पेट दुख्ने समस्या केही समयदेखि यता भइरहेको छ। किन यस्तो भएको होला? पहिले त यस्तो हुँदैन थियो, यस्तो हुँदाखेरि म कतिको डर मान्नुपर्छ डाक्टर साहब भनेर उहाँले सोध्नु भएको छ। भर्खर 33 वर्षको हुनुहुन्छ र कहिले काहीँ सेतो पानी जान्छ भनेपछि महिनावारी अगाडिपट्टि हल्का थोरै सेतो पानी गए जस्तो हुन्छ भने त्यसमा चाहिँ मेरो विचारमा डराउनु पर्दैन। तर पहिला यस्तो हुँदैन थियो, अहिले यस्तो भइरहेछ, अलिअलि पेट पनि दुख्छ, उहाँले अलि समस्यालाई अलिक विस्तृतमा खुलाउनु भएको छैन। एकचोटि तपाईँले अप्ठ्यारो नमानिकन जाँच्नुहोस्। अब यो सामान्यतः के कारणले हुनसक्छ भन्ने हुनसक्छ। पेट सामान्यतः त्यति दुख्दैन, महिनावारीको बेलामा अलिअलि धेरैको दुख्छ, त्यसलाई सामान्य भनिन्छ। तर अलि बढी सेतो पानी गए जस्तो लाग्यो, त्यसकै कारणले पेट दुख्ने, ढाड दुख्ने भा हुनसक्छ, गनाउने हुनसक्छ, शरीरका अङ्गहरू चिलाउने हुनसक्छ, काम गर्नु जोस जाँगर हट्न सक्छ। यस्तो छ भने तपाईँले जाँचेर औषधि लिँदाखेरि यो समस्या समाधान हुन्छ। अब यसको प्रमुख कारण भनेको चाहिँ अधिकांश यो चाहिँ यौन सम्पर्क गर्ने व्यक्तिहरूलाई हुनसक्छ भनिन्छ, होइन? थ्योरिटिकल्ली प्र्याक्टिकल्ली अन्य व्यक्तिलाई नै हुनसक्छ। यो चाहिँ विशेष गरी इन्फेक्सनको कारणले हुने हो। अधिकांश समस्याहरू इन्फेक्सन चाहिँ यौन सम्पर्कबाट हुने यौन रूपले सक्रियलाई हो भने अरूलाई चाहिँ अन्य कारणले हुन्छ। फोहोर वातावरणले, फोहोर कपडाले, कहिलेकाहीँ फोहोर हातहरूले शरीरका अङ्गहरू चलाउँदाखेरि यस्तो इन्फेक्सन हुनसक्छ। त्यसकारण अन्य कपडाहरू केही कसैले कतिपय व्यक्तिहरूले विभिन्न रूपले सफा गर्ने बाहनामा बजारमा धेरै कुराहरू आएको छन्, त्यसलाई जथाभावी सफा गर्नुखेरि पनि समस्या सृजना भए हुनसक्छ, होइन? अब त्यस कारण यी समस्या के छन् त, केले गर्दा हुन्छ, केले भइरहेछ, के यसको राइट ट्रिटमेन्ट छ, त्यो त जाँचेर मात्रै भन्न सकिन्छ, त्यत्तिकै भन्न सकिँदैन, होइन? र समयमै उपचार गर्नु नै एकदम राम्रो हो, लाज मान्नु पर्दैन, किनकि यो समस्या धेरैमा हुनसक्छ र जसले उपचार लिन्छ उसले आफूलाई सही रूपमा माया गर्यो, प्रेम गर्यो। हाम्रो हामीले शरीरको अन्य भागमा समस्याहरू आउँदाखेरि चाहिँ हामीले जाँच्छौँ, उपचार गर्छौँ। इभन अहिले कस्तो छ भने मान्छेले आफूलाई मात्रै होइन कि आफ्नो आफूसँग भएका जनावरहरूलाई पनि राम्रो उपचार गर्छ भनेपछि उपचार गर्नुपर्छ, लाज मान्नु पर्दैन। कतिपय इन्फेक्सनहरूको सामान्य एन्टिबायोटिकहरूले ठिक होला, कतिपयलाई अलिकति विस्तृत उपचार चाहिएला, त्यो चाहिँ तपाईँहरूले यसमा निसङ्कोच भएर जानुहोस्, चेक जाँच गर्नुहोस्, उपचार लिनुहोस्, राम्रो हुन्छ। मैले अहिले त्यति नै भने। अब यौनका कुरा विभिन्न सोशल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ। वेबसाइट yonkakura.com, फेसबुक यौनका कुरा, युट्युब यौनका कुरा, ट्विटर यौनका कुरा। हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्।